ल्यार्का लामा नेपाली राजनीति तथा धर्म क्षेत्रका विवादास्पद व्यक्ति राजनीति व्यापार र धर्मसँग जोडिएका उनका धन्दाहरूलाई लिएर स्वदेशमा मात्र नभई विदेशी शक्तिहरू समेत सशंकित हुने गर्दछन् थरी थरीका रूप र धन्दा गर्न सिपालु लामाबारे गम्भीर अनुसन्धानको जरुरत रहेको बताइन्छ आखिर कसरी उदाए त लामा राजनीति व्यापार र धर्मको क्षेत्रमा एक रिपोर्ट लामालाई बुझ्नेहरू उनी हरेक क्षेत्रका उच्च व्यक्तिहरूलाई प्रयोग गर्न माहिर मानिन्छन् पैसाको लागि जे जस्तो तालमेल मिलाउन पनि सफल व्यक्ति हुन् लामा राजनीतिक दलहरू प्रशासन दूतावास मात्र होइन छिमेकी मुलुकलाई समेत प्रभावित गर्न माहिर व्यक्ति हुन् लामा 2046 पश्चात नेपाली काङ्ग्रेसको बढ्दो शक्तिलाई देखेर काङ्ग्रेस निकट भए उनी जसका कारण महत्त्वपूर्ण नियुक्ति मात्र प्राप्त गरेनन् राजनीति र धर्मको आडमा उनले अकुत सम्पत्ति आर्जन गरे तिब्बतीयन धर्मगुरु दलाई लामा निकट रहेर भारतकार पनि नेपाली राजनीतिमा उनले चर्को रूपमा खेलेको बताइन्छ त्यस्तै गरी चिनिया दूतावास निकट रहेर जासुसीमा संलग्न रहेको पनि उनीमाथि आरोप लाग्ने गरेको छ तर यसबारे खास कुरा चाहिँ बाहिर आएको छैन लामा भारतको लागि पनि काम गरिरहेको सूचना मिलेपछि चिनले लामालाई निगरानीमा राख्न थालेको बताइन्छ अर्कोतर्फ लामाको चिनिया दूतावाससँगको साँठगाँठ बुझेको भारतीय दूतावासले लामालाई नेपाली सुरक्षा अधिकारीहरू तथा आफ्ना जासुसहरू मार्फत निगरानी गर्न थालेको पनि चर्चा नआएको होइन यी र यस्ता विवादास्पद कुराहरूका कारण लामा रहस्यमय पात्र बन्न पुगेका हुन् लगातार सफलता हासिल गर्दै आएका लामाले पहिलो संविधान सभा चुनावपछि एमाले उनलाई समानुपातिक सभासद बनाएको थियो भनिन्छ सभासदको लागि लामाले एमाले नेतृत्वमाथि ठुलै रकम खन्याएका थिए त्यति मात्र होइन उनलाई सभासद बनाउन एक छिमेकी दूतावासको समेत दबाव थियो एमालेबाटै मन्त्री भएका बेला उनीसँग नक्कली नागरिकता र भारतीय पासपोर्ट भएको पुष्टि भएको थियो खेम्पो छिरिङको नाउँमा सन् 1998 जुन 12 भारतीय पासपोर्ट निकालेको एवं सन् 1969 लामा छिमे छिरिङको नाउँबाट तिब्बतीयन शरणार्थी लिएको पुष्टि भएको थियो यसै गरी सन् 2000 लामाले मिस्टर वाङचुक रिम्पोछे नामबाट परराष्ट्र मन्त्रालयबाट नेपालको पासपोर्ट निकालेका थिए भिन्न नामबाट पासपोर्ट भारतीय पासपोर्ट लगायतका विषय प्रमाणित भएपछि तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले लामालाई मन्त्री पदबाट हटाएका थिए दोस्रो संविधान सभा चुनावमा एमाले नपत्याएपछि लामा एकीकृत माओवादीतिर छिरेका थिए पैसा बुझाएको भरमा उनी एकीकृत माओवादी सभासद बन्न सफल भएको विश्वास गरिन्छ जे होस् नेपाली समाजका एक रहस्यमय पात्र ल्यार्का लामाले आफ्नो व्यक्तिगत फाइदाका लागि राजनीति प्रशासन दूतावासहरू धार्मिक संस्थाहरू लगायतलाई भरपूर उपयोग गरेकोमा शंका छैन जसको कारण उनले पदीय हैसियत र अकुत सम्पत्ति मात्र जोडेनन् आज पनि राष्ट्रिय सुरक्षाको लागि समेत खतरा बन्न पुगेका छन् त्यसकारण ढिलै भए पनि अख्तियारले चालेको कदम उचित छ तर त्यतिले मात्र आम जनता खुसी हुने छैनन् उनका हरेक करतुत साथै उनीसँग जोडिएका पक्षहरूको समेत भण्डाफोर हुनु जरुरी छ जसले राजनीतिलाई समेत शुद्धिकरण गर्नेमा निश्चित रूपमा सघाउ पुर्याउनेछ न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा काठमाडौँ